terminal velocity equals to 2r square rho minus sigma g upon 9 eta, and it gives terminal velocity proportional to square of radius. तपाईलाई यहाँनेरिबाट दुईटा एकदमै काम लाग्ने फर्मुला निस्केको छ। एउटा भनेको viscous force cube of radius, अर्को terminal velocity proportional to square of radius. यो कहाँको क्लास 12 को हुन्छ हो, क्लास 11 को viscosity भन्ने च्याप्टर पढ्दैछ हामी है। अब यो यतिसम्मको कुरामा छँदैछ है। अब यहाँबाट हामी केही क्वेशनहरु गर्न सुरु गर्छौं। तपाईहरु यसलाई सारिसक्नु भयो होला, म यसलाई मेटाइदिन्छु अब है। यति गर्दा गर्दै म तपाईहरुलाई के भने, यो स्टोक्स फर्मुला एप्लिकेबल फर स्फेरिकल अब्जेक्ट पनि when it moves with terminal velocity, कुन बेलामा आरे when it moves with terminal velocity है। ल अब क्वेशन लेखौं एउटा। Electrons, two small spherical objects made up of same material having masses in the ratio of 1:8 are having masses in the ratio of 1:8 are falling in a viscous medium with terminal velocity. Calculate ratio of their terminal velocity. Aware hai, two small spherical objects made up of same material having masses in the ratio of 1:8 are falling in a viscous medium with terminal velocity. हामीले क्वेशन सोध्छ what is the ratio of their terminal velocity. अब हामीले जानेको अघि एउटा लेखेको के थियो भने नि, this terminal velocity proportional to square of radius भनेको थियो। तर अहिले हामीले क्वेशनमा के दिएको छ भने two objects having masses in the ratio of 1/8 है। two objects having masses, oh very good answer the fatty ha। two objects having masses in the ratio of 1:8। अब यहाँबाट हेर्दाखेरि मास भनेको के हुन्छ, भोल्युम इन्टु डेन्सिटी। यो भनेको भोल्युम इन्टु डेन्सिटी 1/8, डेन्सिटी क्यान्सल। भोल्युम भनेको कति भयो, भोल्युम भनेको 4/3 पाई r1 को क्यूब। डेन्सिटी किन क्यान्सल गरियो, बिकज मेड अप अफ सेम मटेरियल है। 1/8 यो र यो गयो, r1 अपन r क्यूब, r1 अपन r2 को क्यूब 1/8 भनेको यति लेख्दा बुझ्नुहुन्छ होला, r1 अपन r2 भनेको 1/2 है। रेडियस को रेशियो कति आयो 1/2।
रेडियसको रेशियो 1/2 आयो भने स्क्वायर छ, भेलोसिटीको रेशियो कति भयो त 1/4, दैट इज 1/4 इज आन्सर है, 1/4 इज आन्सर। ओके, अब यसलाई हामीले छोटोमा गरिदिनु पर्यो भने यस्तो पनि लेख्छ है, टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु m को पावर 2/3 है, टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु m पावर 2/3। अब टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु m पावर 2/3, 1/8 को पावर 2/3, आन्सर ठ्याक्कै कति आयो 1/4, अत्रक्कै सकिएको है, आन्सर 1/4 आइगयो। सेम मटेरियलमा मात्रै यो डेन्सिटी सेम हुनुपर्छ है, सेम मटेरियल भनेको डेन्सिटी के अरे सेम, डेन्सिटी फरक पर्यो भने फेरि हामीले फर्मुलै लेख्नुपर्छ, जुन फर्मुला छ त्यहीबाट रेशियो लिनु पर्यो। ल यसलाई मैले मेटाइदिएँ है, यसलाई मैले मेटाइदिएँ, मेटियो ल मेटियो। अब फेरि अर्को ल, टु स्मल स्फेरिकल अब्जेक्ट्स मेड अप अफ सेम मटेरियल हैविङ, अब मासेज होइन ल, हैविङ रेडियस in the ratio of 1:2 are falling in viscous medium. Calculate ratio of viscous force law. अब हामीलाई के भन्यो, two small spherical objects made up of same material having radius in the ratio of 1:2 are falling in a viscous medium with terminal velocity. Calculate ratio of viscous force. यसको आन्सर त तपाईहरु फ्याक्टै भेटाउनुहुन्छ। अघि भर्खर हामीले के लेखेको छ, viscous force proportional to cube of radius, that is F1 upon F2 equals to R1 upon R2 को whole cube 1/2 को whole cube, that is 1/8 सक्यो है। यस्तै तपाईहरुलाई सम्झिन काम लाग्छ यो viscous force के हुन्छ अरे cube of radius है। अब यो पनि ठीक छ है, यो पनि ठीक छ। अब यो भइसके पछाडी अर्को हामीलाई यही क्वेशनमा के सोधिन्छ भने नि, यही क्वेशनमा हेर्नुस्, viscous force 1/8 निकाल्यो। अब यही क्वेशनमा आएर हामीलाई क्याल्कुलेट रेशियो अफ देयर ल मोमेन्टम कति हुन्छ हैन, एन्ड काइनेटिक एनर्जी कति हुन्छ, दुईटा क्वेशन भयो है। रेशियो अफ देयर मोमेन्टम एन्ड रेशियो अफ देयर काइनेटिक एनर्जी। अब मोमेन्टम गर्नु पर्यो भने के गर्नुहुन्छ भन्नुस्, मोमेन्टम गर्नु पर्यो भने मोमेन्टम p1 अपन p2, यो भनेको m1 v1 अपन m2 v2 है। m1 v1 अपन के हुन्छ अरे m2 v2। अब मास भनेको फेरि के हो, भोल्युम इन्टु डेन्सिटी, भोल्युम इन्टु डेन्सिटी, यो त भेलोसिटी हो। भेलोसिटी भनेको r1 स्क्वायर अपन r2 स्क्वायर, मटेरियल सेम छ, डेन्सिटी क्यान्सल, भोल्युम भने के भयो 4/3 पाई r1 को क्यूब अपन 4/3 पाई r2 को क्यूब इन्टु r1 स्क्वायर अपन r2 स्क्वायर, r1 क्यूब इन्टु r1 स्क्वायर भन्ने बित्तिकै मोमेन्टम के हुँदो रहेछ MOM मोमेन्टम है, प्रोपोर्शनल टु r को पावर 5, r को पावर 5 भनेको 1/32। एकछिन 6 पाई इटा RV बाट पनि गर्न मिल्छ हैन, तर उही कुरो त हो नि, viscous force 6 पाई इटा RV, 6 पाई इटा कन्स्टेन्ट भयो, R भनेको सधैं छ, V भनेको R स्क्वायर, अनि viscous force प्रोपोर्शनल टु क्यूब आएन र, योबाट पनि आउँछ नि। तपाईहरुले गल्ती कहाँ गर्नुहुन्छ भने रेडियस चेन्ज छ, F प्रोपोर्शनल टु R, भेलोसिटी बिर्सिदिनुहुन्छ। रेडियस चेन्ज भयो भने भेलोसिटी पनि चेन्ज हुन्छ, बिर्सिन पाइएन है। मोमेन्टम प्रोपोर्शनल टु R को पावर 5 भनेको 1:2 कति भयो 32, 1:32। अब तपाईहरुलाई काइनेटिक एनर्जी भन्यो भने के गर्ने त, अब हेर्नुस् है, काइनेटिक एनर्जी भनेको 1/2 के हुन्छ mv स्क्वायर, भेलोसिटी को स्क्वायर भनेको के भयो s को स्क्वायर, अनि
यसको स्क्वायर 4 र 3 कति हुने रहेछ 7 काइनेटिक इनर्जी भन्यो भने प्रोपोर्शनल टु r को पावर 7 अथवा 1:2 कति हुन्छ 32 है कति हुने रहेछ अरे 1:32 मोमेन्टम भयो काइनेटिक इनर्जी भनेको 1:128 1:128 ठीक छ ल ठीक छ अब यो टर्मिनल भेलोसिटी को रेशियोहरु विस्कस फोर्स को मोमेन्टम को काइनेटिक इनर्जी को इनहरुको हेर्यो हामीले अहिले अब यसैमा अलि अर्कै खाले लेख्नुस् 8 स्मल आइडेन्टिकल यो आइडेन्टिकल भनेको मटेरियल एउटै भन्ने समेटिहाल्यो है आइडेन्टिकल spherical drops of liquid of same size are falling in viscous medium with terminal velocity 2 centimeter per second if they combine to form a big drop. Please stop. Calculate terminal velocity of the big drop. Calculate terminal velocity of the big drop. 8 small identical spherical drops of liquid of same size are falling in a viscous medium with terminal velocity 2 centimeter per second. If they combine to form a big drop, terminal velocity of big drop is what? Again answer है राम्रो अब हेर्नुस् है यहाँनेरि 8 वटा सानसानो ड्रपहरु छ 8 वटा सानसानो ड्रप रेडियस ल स्मल r छ झर्दै छ टर्मिनल भेलोसिटी 2 सेन्टिमिटर पर सेकेन्ड है झर्दै छन् टर्मिनल भेलोसिटी 2 सेन्टिमिटर पर सेकेन्ड झर्दा झर्दै यी ड्रपहरु कम्बाइन भएर एउटा ठुलो ड्रप बन्यो हैन यो ठुलो ड्रप बन्यो अब हामीलाई ठुलो ड्रपको रेडियस भनेको क्यापिटल R सोध्छ टर्मिनल भेलोसिटी वाट के निकाल्नु छ अरे टर्मिनल भेलोसिटी वाट अब यो निकाल्नलाई हेरौँ है यो निकाल्नलाई हामीले जानेको फेरि पनि यही हो टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस अब हामीलाई के दिएको छ भन्ने कुरा विचार गरौँ हामीलाई के दिएको छ v1 दिएको छ v1 कति दिएको छ 2 दिएको छ अब हामी रेडियसको रेशियो भेटाउँछौं 8 वटाबाट एउटा ठुलो बन्छ रेडियसको रेशियो भेटाइदियो भने हाम्रो आन्सर आइगयो रेडियसको रेशियो भेटाउनलाई हामीले के काम गर्नु पर्यो this big drop formed due to combination of 8 smaller drop यो एउटा ठुलो ड्रप चाहिँ है एउटा ठुलो ड्रपको भोल्युम भनेको 8 वटा सानो ड्रपबाट बनेको छ है 4/3 pi r cube equals to 8 into 4/3 pi small r cube है 4/3 pi गयो r cube equals to 8 into this भनेपछि r equals to कति हुन्छ 2r
r इक्वल्स टु कति हुने भयो 2r यसमा हेर्दाखेरि अब v2 अपन v1 इक्वल्स टु r स्क्वायर अपन r स्क्वायर यो r स्क्वायर भनेको कति भयो 4r को स्क्वायर यो r स्क्वायर दैट इज 4 नाउ v2 इक्वल्स टु 4 into 2 that is कति आउँछ 8 सेन्टिमिटर पर सेकेन्ड आन्सर है आन्सर कति भयो 8 सेन्टिमिटर पर सेकेन्ड अब क्वेशन ठुलो कुरै छैन 8 वटा सानसानो ड्रपहरु मिलेर एउटा ठुलो ड्रप बन्यो सानोको टर्मिनल भेलोसिटी 2 छ भने ठुलोको टर्मिनल भेलोसिटी कति कुरा यति मात्रै हो यसलाई तपाईहरु अझै के गर्न सक्नुहुन्छ टर्मिनल भेलोसिटी अफ बिग ड्रप भनेको n को पावर 2/3 into टर्मिनल भेलोसिटी अफ स्मल ड्रप है टर्मिनल भेलोसिटी अफ बिग ड्रप भनेको n को पावर 2/3 into टर्मिनल भेलोसिटी अफ स्मल ड्रप n भनेको नम्बर अफ ड्रप कतिवटा दिएको छ 8 वटा 8 को पावर 2/3 भनेको 4 4 into 2 भनेको कति भयो 8 सकिगयो यति गर्दाखेरि है है यति सम्म गर्नु भयो भने कम्प्लिट है अब तपाईहरुलाई यो क्वेशन उल्टो पनि आउन सक्छ है यो क्वेशन उल्टो पनि आउन सक्छ उल्टो भनेको के हो भने अहिले ठुलो सानसानो ड्रपबाट ठुलो भनेको छ ठुलो टुक्रेर सानोमा गयो है ठुलो टुक्रेर सानोमा गयो भने ठुलोको भेलोसिटी दिन्छ नम्बर दिन्छ सानोको भेलोसिटी सोध्छ है नम्बर दिन्छ सानोको भेलोसिटी सोध्छ लाइन गरेर भर्खर आएको छ भने स्क्रिनशट गरिहाल्नुस् है सबै कुरा यही छ नयाँ कुरा केही लेखा छैन हालसम्म अब यो नम्बर सानोको भेलोसिटी ठुलोको भेलोसिटी ठीक छ यो तपाईहरुलाई सोध्न सक्ने खाले क्वेशनमा पर्छ है यो फर्मुला थाहा पाउनु पर्ने यो v बिग भनेको ठुलो ड्रपको टर्मिनल भेलोसिटी n भनेको नम्बर अफ ड्रप vs भनेको सानो ड्रपको भेलोसिटी स्टोक्स फर्मुला सुरु गरेको आज हामीले स्टार्टिङ भनेको कहाँबाट छौं अरे फ्रम स्टोक्स फर्मुला अब यो पोइजलिज POISEUILLES पोइजलिज फर्मुला अब यो पोइजलिज फर्मुला भन्ने छ नि यो के गर्छ अब यो पोइजलिज फर्मुलाले v2 अपन v1 भनेको क्यापिटल R अपन स्मल r को होल स्क्वायर क्यापिटल R अपन स्मल r मात्रै होइन होल स्क्वायर हो त्यो कहाँबाट आको टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस है टर्मिनल भेलोसिटी प्रोपोर्शनल टु स्क्वायर अफ रेडियस अब यसमा हेर्नुस् है पोइजलिज फर्मुला अब यो पोइजलिज फर्मुलाले हामीलाई के भन्छ भने नि जस्तो यसरी हामीले एउटा युनिफर्म ट्युब दिएको छ यो क्वेशन यहाँ हामीले गराएकोले मात्र तपाईलाई पुग्छ भन्ने छैन है यो क्वेशन यति गराइसकेपछि तपाईले बुकमा भएका क्वेशनहरु खै प्र्याक्टिस गर्नुपर्छ है बिगको रेडियस क्यापिटल R अनि सानोको रेडियस स्मल r यो हामीलाई युनिफर्म ट्युब दियो यो ट्युबमा लिक्विडको फ्लो हुँदैछ है ट्युबमा लिक्विडको फ्लो हुँदै गयो यो यसरी लाइन्सहरु इन्टरसेक्ट नभएको फ्लोलाई भन्छौं ल्यामिनार फ्लो है लाइन्सहरु इन्टरसेक्ट नभइकन फ्लो भयो भने यसलाई के भन्छ अरे ल्यामिनार फ्लो अनि लाइन्सहरु इन्टरसेक्ट भएर गयो भने त्यसलाई हामी के भन्छौं टर्बुलेन्ट फ्लो है त्यसलाई के भन्छ अरे टर्बुलेन्ट फ्लो
अब यो अहिले हामीले पोइजलिज फर्मुला ल्यामिनार फ्लो भनेको लिक्विडको लेयर्सहरु इन्टरसेक्ट नभइकन गएको फ्लोलाई हामी के भन्छौं ल्यामिनार फ्लो त्यति बुझ्नुस् अहिले है अब अनि लेयर्सहरु इन्टरसेक्ट भएर खोलामा बाढी आए जस्तो भएर गयो भने त्यसलाई भन्छ टर्बुलेन्ट फ्लो है अब यो लेयर्सहरु इन्टरसेक्ट नभइकन फ्लो भएको छ युनिफर्म ट्युब छ लेन्थ एल रेडियस आर युनिफर्म भन्ने बित्तिकै यो सबैतिर रेडियस इक्वल छ कोएफिसिएन्ट अफ विस्कोसिटी इटा लिक्विड इज फ्लोइङ फ्रम x to y लिक्विड x देखि y तिर जाँदैछ भने प्रेसर कता धेरै हुन्छ लिक्विड x देखि y तिर जाँदैछ भने प्रेसर कता धेरै हुन्छ प्रेसर धेरै हुन्छ x तिर प्रेसर धेरै हुन्छ x तिर है because liquid always flows from higher pressure to lower pressure liquid को फ्लो भनेको जहिले पनि कसरी हुन्छ अरे higher pressure to lower pressure है अब तपाईहरुलाई हेर्नुस् है लिक्विड को फ्लो x देखि y तिर हुँदैछ प्रेसर धेरै कतातिर छ अरे प्रेसर धेरै कतातिर छ x तिर छ यो x र y को प्रेसर को डिफरेन्स p हो यो p भनेको प्रेसर एट x माइनस प्रेसर एट y अब पोइजलिज फर्मुला भनेले हामीलाई के दिन्छ भने नि हैन एरिया ग्रेटर छैन युनिफर्म ट्युब हो एरिया दुईतिर क्रस सेक्सन यहाँको र यहाँको इक्वल छ क्रस सेक्सन अनइक्वल भयो भने पोइजलिज फर्मुला लाग्दैन है पोइजलिज फर्मुलाले अब हामीलाई के दिन्छ भने यो ट्युबबाट 1 सेकेन्डमा फ्लो हुने लिक्विडको भोल्युम कति हुन्छ सेम एज करेन्ट इलेक्ट्रिसिटी भेरी गुड भोल्युम कति हुन्छ पोइजलिज फर्मुलाले हामीलाई दिने भोल्युम भनेको भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड volume of liquid flowing per second this P equals to pi P R को power 4 upon 8 eta L यो भोल्युम पर सेकेन्ड युनिट मिटर की पर सेकेन्ड हुन्छ है पाई पी आर को पावर 4 अपन 8 इटा एल ठीक छ अब यसरी लिक्विड फ्लो हुँदै गएको छ यो त भोल्युम पर सेकेन्ड को फर्मुला भयो हैन लिक्विड को भेलोसिटी हेर्नुस् है लिक्विड को भेलोसिटी यहाँ हामीसँग लेयर छन् ल यो माथिको लेयर 1 यो लेयर 2 यो लेयर 3 यो लेयर 4 यो लेयर 5 ल भन्नुस् भेलोसिटी कुनमा धेरै हुन्छ 1 मा हुन्छ कि 2 मा हुन्छ कि 3 मा हुन्छ कि 4 मा हुन्छ कि 5 मा हुन्छ where the velocity is maximum where the velocity is maximum velocity is म फर्मुला लेख्छु अनि फेरि भन्नुस् ल p upon 4 eta l r square minus x square this x is distance this x is distance from center this x is distance from center भनेको ठ्याक्कै सेन्टरमा x को भ्यालु 0 हुन्छ भेलोसिटी को भ्यालु म्याक्सिमम हुन्छ है ठ्याक्कै सेन्टरमा x को भ्यालु 0 हुन्छ भेलोसिटी को भ्यालु के हुन्छ म्याक्सिमम हुन्छ भनेपछि भेलोसिटी म्याक्सिमम कहाँनेरि हुने रहेछ सेन्टरमा सेन्टर भनेको कहाँनेरि 3 मा 3 बाट 2 मा जानु भयो भेलोसिटी अलि कम हुन्छ 1 मा जानु भयो निकै कम हुन्छ यो फर्मुलाबाट क्वेशन आउने चाहिँ होइन है यो फर्मुलाबाट के मात्रै सम्झिने भने if liquid is flowing through a tube velocity is maximum at center है liquid is flowing through a tube velocity is maximum at center आइडियल यो अब हामीले विस्कोसिटी मा पढ्ने सबै लिक्विडहरु भनेका आइडियल लिक्विडहरु हुन् है सबै लिक्विडहरु भनेका आइडियल लिक्विडहरु हुन् अब तपाईहरुलाई यहाँ कुरा के आउँदैछ भने यो अघिल्लो क्लासमा पढेको रिभरमा वाटरको कन्फ्युज हुनु भएन रिभरमा वाटरको फ्लो भएको छ भने भेलोसिटी म्याक्सिमम सरफेसमा है रिभरमा वाटरको फ्लो भएको छ भने भेलोसिटी म्याक्सिमम सरफेसमा अनि ट्युबमा वाटरको फ्लो भएको छ भने भेलोसिटी म्याक्सिमम कहाँ आउँदो रहेछ भेलोसिटी म्याक्सिमम कहाँ आउँदो रहेछ सेन्टरमा अब तपाईहरुलाई यहाँ अर्को कुरा आउँछ रेजिस्टेन्स अब यो रेजिस्टेन्स भन्ने कुरा छ नि रेजिस्टेन्स भनेको अब हेर्नुस् है हामीले करेन्टको जस्तै रेजिस्टेन्स पुर्याइदिन्छौं अब करेन्ट इलेक्ट्रिसिटीमा चार्जको फ्लो हायर पोटेन्शियल टु लोअर पोटेन्शियल है लिक्विडको फ्लो हायर प्रेसर टु लोअर प्रेसर चार्ज फ्लोज हायर पोटेन्शियल टु लोअर पोटेन्शियल लिक्विड फ्लोज हायर प्रेसर टु
लोअर प्रेसर अनि चार्ज पर सेकेन्ड भनेको करेन्ट, यहाँ चार्ज पर सेकेन्ड भने जस्तो लिक्विडको भोल्युम पर सेकेन्ड, यसको रेजिस्टेन्स V अपन I इक्विभ्यालेन्ट, यसको रेजिस्टेन्स P अपन V प्रेसर अपन भोल्युम पर सेकेन्ड है। यसको रेजिस्टेन्स भनेको रेशियो अफ प्रेसर डिफरेन्स टु volume of liquid flowing per second। अब यो R भनेको P by V, R भनेको P by V, P भनेको छँदैछ, V भनेको by PR को पावर 4 अपन 8 इटा L। अब यहाँबाट दिस इज 8 इटा L अपन by R को पावर 4। अझै तपाईहरु इलेक्ट्रिसिटी भन्दा पर जानु भएको छैन है, अझै तपाईहरु इलेक्ट्रिसिटीकै छेउमा हुनुहुन्छ। त्यहाँ के छ हेर्नुस्, अब यसमा हेर्नुस् है। अब यहाँनेरि के छ भने यो रेजिस्टेन्स डाइरेक्टली प्रोपोर्शनल टु के छ लेन्थ है, रेजिस्टेन्स डाइरेक्टली प्रोपोर्शनल टु के छ अरे लेन्थ। अब रेजिस्टेन्स डाइरेक्टली प्रोपोर्शनल टु लेन्थ कन्डक्टरमा पनि हुन्छ, लेन्थ बढ्यो भने रेजिस्टेन्स बढ्छ, अनि रेजिस्टेन्स इन्भर्सली प्रोपोर्शनल टु फोर्थ पावर अफ रेडियस छ। कन्डक्टरमा पनि के हुन्छ, कन्डक्टरमा पनि के हुन्छ, रेडियस बढ्यो भने रेजिस्टेन्स बढ्छ है, बढ्छ, रेडियस बढ्यो भने रेजिस्टेन्स के हुन्छ बढ्छ। अब तपाईहरुलाई यहाँनेरि अर्को कुरा के आउँछ त भन्दाखेरि है, अर्को कुरा के लेख्यो सर मैले बुझिन, x0 भयो भने पो v म्याक्सिमम हुन्छ हैन, हो त अनि x0 भयो भने भेलोसिटी म्याक्सिमम हुन्छ, अनि x0 कहाँ हो त, डिस्टेन्स फ्रम सेन्टर, ठ्याक्कै सेन्टरमा x को भ्यालु 0 हुन्छ, अनि सेन्टरमा x को भ्यालु 0 हुन्छ, सेन्टरमा भेलोसिटी म्याक्सिमम हुन्छ। कसरी बुझिएन छ त, कुरो बुझ्या हो त त्यो त। अब के भन्दैछु मैले, अब यसमा हेर्नुस् है, यसमा पनि कन्डक्टरमा आए जस्तै, कन्डक्टरमा अथवा रेजिस्टेन्समा आए जस्तै सिरिज र प्यारलल कम्बिनेसन आउँछ। सिरिज र प्यारलल कम्बिनेसन आउँछ भनेको अब सिरिज र प्यारललमा के आउँछ भन्ने कुरा हेर्नुस् है। कन्डक्टरलाई सिरिजमा जोड्यो भने रेजिस्टेन्स R1 + R2, प्यारललमा जोड्यो भने रेसिप्रोकल हैन। अब यसमा पनि त्यही आउँछ हेर्नुस्, सिरिज कम्बिनेसन, सिरिजमा जोड्नु भएको छ भने यो यसरी छ, एउटा ट्युब अर्को ट्युब। अब यहाँबाट लिक्विड इन्टर भयो, यहाँबाट निस्किन्छ, प्रेसर डिफरेन्स यो P1 छ, यो P2 छ। अब सिरिजमा जोड्दाखेरि हेर्नुस् है, करेन्ट सेम भए जस्तो के हुन्छ, भोल्युम पर सेकेन्ड सेम, पोटेन्शियल V1 प्लस त्यो P प्रेसर, यहाँ डेन्सिटीको कुरै आएको छैन है, यो सबै प्रेसर हो। अब सिरिजमा लेख्नुस् त यसलाई, इन दिस कम्बिनेसन भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड लेखिहाल्नुस्, इन दिस कम्बिनेसन भोल्युम अफ लिक्विड फ्लोइङ पर सेकेन्ड, in this combination volume of liquid flowing per second एट इटा L कहाँ देख्दै हुनुहुन्थ्यो, 8 इटा L अपन पाई R को पावर 4 अपन पाई R को पावर 4 है। in this combination volume of liquid flowing per second remains same but pressure difference becomes, pressure difference P equals to P1 plus P2, pressure difference P equals to P1 plus P2। प्रेसर डिफरेन्स भनेको R into V ल, यसको रेजिस्टेन्स R1 यसको R2 हो भने R1 times V R2 times V। इन सिरिज कम्बिनेसन भोल्युम पर सेकेन्ड रिमेन्स सेम, द्याट्स वाइ
volume per second cancel out. Resistance R equals to R1 plus R2 same as current electricity. अब अर्को प्याराललमा जोड्यो. अब प्याराललमा जोडेको छ भने हेर्नुस् है, यो छँदैछ, यस्तो पठाइदिउँ ल. एउटा यता गयो, एउटा यता गयो. यहाँबाट लिक्विड आएको छ V, यता जान्छ V1, यता जान्छ V2. यसमा पोइन्ट यही हो, प्रेसर डिफरेन्स के हुन्छ अरे सेम हुन्छ है. प्रेसर अब लेख्नुस् प्यारालल. प्यारालल लेख्नुस्. In this combination, pressure difference remains same. In this combination, pressure ठीक छ. In this combination, parallel को भनिसकौं अनि सिरिजमा मैले के लेखेको थिएँ भनिदिन्छु है. Parallel. In this combination, pressure difference remains same, but volume of liquid flowing per second. Pressure difference remains same, but volume of liquid flowing per second becomes V equals to V1 plus V2. V upon R1 plus V upon R2. Pressure difference same, 1 upon R equals to 1 upon R1 plus 1 upon R2 है. यहाँबाट सिम्पल के सम्झिनुस् भने तपाईहरुले यतिले पनि धेरै काम गर्छ. कम्बिनेसन सिरिज छ है. अघि त सिरिज वाला कसले फेरि भन्ने हुन्थ्यो. सिरिज छ भने भोल्युम पर सेकेन्ड सेम. प्रेसर के हुँदो रहेछ P equals to P1 plus P2. In parallel combination pressure difference same. यति सम्झियो भने पनि हामीलाई धेरै काम दिन्छ है. In series combination volume per second same. In parallel combination के हुन्छ अरे pressure difference same. Okay. Now अब क्वेशन लेखौं. A tube of length L and radius R. A tube of length L and radius R is connected in series. A tube of length L and radius R is connected in series with another tube of length twice L and radius twice R. Calculate ratio of pressure difference right, between first and second tube. A tube of length L and radius R is connected in series with
another tube of length and radius twice r. Calculate the ratio of pressure difference between first and second tube. अब यहाँनिर हेर्नुहोस् क्वेसनले के भन्यो, यो एउटा ट्युब दिएको छ, लेन्थ एल रेडियस आर, यसलाई लगेर योसँग सिरिजमा जोड्दियो। अब के भन्छ, सिरिजमा जोड्दाखेरि लेन्थ ट्वाइस एल रेडियस ट्वाइस आर ल प्रेसर डिफरेन्सको रेशियो कति हुन्छ। अब प्रेसर डिफरेन्सको रेशियो निकाल्नलाई नि हामीलाई क्वेसनले सबै कुरा भनिदिसक्यो। क्वेसनमा के भनेको छ, ट्युब्स आर कनेक्टेड इन सिरिज कम्बिनेसन। ट्युब्स आर कनेक्टेड इन सिरिज कम्बिनेसन भन्ने बित्तिकै के हुन्छ, भोल्युम पर सेकेन्ड सेम है। ट्युब्स आर कनेक्टेड इन सिरिज कम्बिनेसन, भोल्युम पर सेकेन्ड सेम। भोल्युम पर सेकेन्ड सेम भनेको V1 = V2। अब भोल्युम पर सेकेन्डको पोइजलिजको फर्मुला के छ लेख्नुहोस्। पोइजलिजको फर्मुला पाई P1 R1 को पावर 4 8 इटा L1 = अब यहाँ पाई P2 R2 को पावर 4/8 इटा L2 पाई 8 इटा कैंसिल, P1/P2 = R2 को पावर 4 into L1/R1 को पावर 4 into L2। R2 को पावर 4 2R को पावर 4 L1 भनेको L, R को पावर 4 L2 भनेको ट्वाइस L। R को पावर 4 this that is 8:1 answer। ठीक छ, कति भयो अरे, 8:1 इज आन्सर। अब अर्को लेखिहाल्नुहोस्। अब एकछिन बस्नुहोस् है। नेक्स्ट 16 centimeter cube of water, 16 centimeter cube of water can flow per second through a tube of length L and radius R. A second tube of same length, but radius R/2 is connected in parallel with first tube. In parallel with first tube, calculate volume of water that can flow
through the second tube. (16 centimeter cube of water can flow per second through a tube of length L and radius R. A second tube of same length but radius R by 2 is connected in parallel with first tube. Calculate volume of water that can flow through the second tube. है अब हामीलाई यहाँनेरि के भन्छ भने नि क्वेशनले के भन्छ यसरी यो एउटा ट्युब दिएको छ हेर्नुस् है लेन्थ L छ रेडियस R छ वाटरको फ्लो हुँदैछ योबाट 1 सेकेन्डमा कति जान सक्छ 16 सेन्टिमिटर क्यूब पर सेकेन्ड ला है अब यहीसँग प्यारललमा जोडेको अर्को छ लेन्थ त उति नै हो तर रेडियस कति छ r/2 छ अब हामीलाई भन्छ योबाट चाहिँ 1 सेकेन्डमा कति जान सक्छ त अर्कोबाट अब यसमा हेर्नुस् है कम्बिनेसन प्यारलल भन्ने बित्तिकै हामी के बुझ्छौं प्रेशर डिफरेन्स के हुन्छ अरे सेम है कम्बिनेसन प्यारलल भन्ने बित्तिकै हामी के बुझ्छ प्रेशर डिफरेन्स के हुन्छ सेम अब प्रेशर डिफरेन्स सेम छ तर पनि यसमा भोल्युम पर सेकेन्ड भनेको पाई पी आर पावर 4 अपन 8 इटा एल है पाई पी आर पावर 4 अपन 8 इटा एल हामी सजिलो बनाउँदैछ यसलाई हेर्नुस् अब पाई 8 इटा भनेको कन्स्ट्यान्ट हो है पाई 8 इटा भनेको के छ कन्स्ट्यान्ट पाई 8 इटा कन्स्ट्यान्ट छ अब यस पछाडी के भन्छ हामीलाई लेन्थ क्वेशनले सेम दिएको छ त्यो भनेको लेन्थ पनि कन्स्ट्यान्ट हो है लेन्थ क्वेशनले सेम दिएको छ लेन्थ पनि कन्स्ट्यान्ट भयो अनि कुरा के छ भने कम्बिनेसन प्यारलल हो प्रेशर डिफरेन्स पनि के हुन्छ सेम हुन्छ यति कुराहरु हामीलाई के भेट्यो सेम भेट्यो अथवा कन्स्ट्यान्ट भेट्यो यति कन्स्ट्यान्ट भेट्यो भने v प्रोपोर्शनल टु r को पावर 4 v2 अपन v1 भनेको r2 अपन r1 को पावर 4 अब r2 भने के भयो r/2 अपन r को पावर 4 यति गर्दाखेरि r/2 1/16 2 को पावर 4 है अनि v2 इक्वल्स टु v1 भनेको 16/16 दैट इज 1 सेन्टिमिटर क्यूब पर सेकेन्ड volume of water that can flow through the second tube is कति अरे 1 सेन्टिमिटर क्यूब पर सेकेन्ड 16 भनेको त फर्स्ट बाट पहिल्यै फ्लो भएको हो है गुड ल ओके now Bernoulli's principle अब यो बर्नौलीज प्रिन्सिपल भन्ने छ नि यसले हामीलाई सिम्पल भन्छ कन्जर्भेसन अफ एनर्जी है हामीले एउटा यो नन युनिफर्म ट्युब बनायो भोल्युम पर सेकेन्ड अहिले हामीले पैजलिजबाट युनिफर्म ट्युबमा पढेको थियो है अब हेर्नुस् लिक्विडको फ्लो हुँदैछ इन्टर गर्यो भेलोसिटी v1 ले बाहिर गयो v2 यहाँको एरिया a2 यो एरिया a1 यहाँ प्रेशर p1 छ यहाँ p2 छ अब हाइट यो s2 छ यता h1 छ लिक्विड जाँदैछ x देखि y तिर है लिक्विड x देखि y तिर जाँदैछ भने बित्तिकै फेरि पनि हामी के भन्न सक्छौं p1 must be greater than p2 that's why liquid is going from x to y है लिक्विड को फ्लो भनेको जहिले पनि मैले के भने it flows from is रेशियो सोधो भन्छ गर्न पाइहाल्यो नि it flows from higher pressure to के हुन्छ अरे लोअर प्रेशर लिक्विड को फ्लो भनेको जहिले पनि कसरी हुन्छ हायर प्रेशर टु लोअर प्रेशर अब यहाँबाट एउटा कुरा हेर्नुस् है यसले अर्को के भन्छ भने नि यो खालको फ्लोमा
यो इक्वेसन अफ कन्टिन्युटी भनेर हामी पढ्छौं a1 b1 इक्वल्स टु a2 b2 अथवा इट गिव्स ab इक्वल्स टु कन्स्टेन्ट av कन्स्टेन्ट भनेको v इन्भर्सली प्रोपोर्सनल टु एरिया अब v इन्भर्सली यो a1 b1 अथवा av भनेको पनि भोल्युम पर सेकेन्ड नै हो यो नन युनिफर्म ट्युबमा भोल्युम पर सेकेन्ड निकाल भन्यो भने एरिया अफ क्रस सेक्सन इन्टु भेलोसिटी है भोल्युम एन्ड एरिया यो एरिया एन्ड भेलोसिटी है एरिया एन्ड भेलोसिटी प्रोडक्ट अफ दिस अल्सो गिव्स भोल्युम पर सेकेन्ड एरिया इन्टु भेलोसिटी इट अल्सो गिव्स भोल्युम पर सेकेन्ड है अब भेलोसिटी इन्भर्सली प्रोपोर्सनल टु एरिया भनेको हामीलाई थाहा छ एरिया सानो भयो भने भेलोसिटी के हुन्छ धेरै हुन्छ है एरिया सानो भयो भने भेलोसिटी के हुन्छ अरे धेरै हुन्छ अब यसमा हामीले पढ्थ्यौ पाइपबाट वाटर फ्लो भइराछ माउथ न्यारो बनायो भने वाटर पर पुग्छ वाटर पर पुग्छ भन्ने कुरा हामीले पढ्थ्यौ एउटा अर्को हामीलाई यसमा के सोधिन्छ भने नि माथि झरनाबाट पानी तल खस्दैछ है झरनाबाट पानी तल खस्दै गर्दाखेरि यो वाइड हुन्छ कि न्यारो हुन्छ वाइड हुन्छ कि न्यारो हुन्छ माथिबाट पानी तल खस्यो भने न्यारो हुन्छ नो वाइड है न्यारो किन हुन्छ अब हेर्नुस् माथिबाट पानी तल खस्दाखेरि ग्राभिटीले गर्दा भेलोसिटी बढ्छ भेलोसिटी बढ्यो भने एरिया के हुन्छ घट्छ है ग्राभिटीले गर्दा भेलोसिटी बढ्छ भेलोसिटी बढ्यो भने के हुन्छ एरिया घट्छ है अब बर्नलिजमा आउँदाखेरि बर्नलिजको स्टेटमेन्ट के छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी भन्दा कुन इनर्जी भेलोसिटीले गर्दा काइनेटिक इनर्जी हाइटले गर्दा पोटेन्शियल इनर्जी अनि प्रेसरले गर्दा प्रेसर इनर्जी यो प्रेसर इनर्जी तपाईहरुलाई कन्फ्युज नहोस् है प्रेसर इनर्जी भनेको प्रेसर इन्टु भोल्युम भोल्युम भनेको मास बाइ डेन्सिटी है यस्तो पनि यो भनेको प्रेसर इनर्जी हुन्छ अनि बर्नलिजको स्टेटमेन्ट के छ इन ल्यामिनार फ्लो अफ आइडियल लिक्विड सम अफ प्रेसर इनर्जी काइनेटिक इनर्जी एन्ड पोटेन्शियल इनर्जी पर युनिट मास always remains constant per unit mass भन्ने बित्तिकै p by rho plus 1 by 2 v square plus gh equals to constant अब हेर्नुस् है p plus 1 by 2 rho v square plus rho gh equals to constant अब ट्युब चाहिँ यस्तो नभएर होरिजेन्टल भयो हाइट इक्वल हुन्छ हैन हाइट इक्वल भनेपछि फर होरिजेन्टल पाइप h पनि के हो कन्स्टेन्ट यो टर्म पनि कन्स्टेन्ट भयो भने p plus 1 by 2 rho v square equals to constant minus constant नै हो अथवा p1 plus 1 by 2 rho v1 square equals to p2 plus 1 by 2 rho v2 square p1 minus p2 equals to 1 by 2 rho v2 square minus p1 square आजलाई फर्मुला सम्म लेख्नुस् एक्सप्लेन गर्ने हामी कमिङ क्लासमा है प्रिन्सिपल इन ल्यामिनार फ्लो अफ आइडियल लिक्विड सम अफ प्रेसर इनर्जी काइनेटिक इनर्जी एन्ड pressure energy kinetic energy and potential energy per unit mass always remains constant है pressure energy kinetic energy and potential energy always remains constant on which principle Bernoulli's principle depends भनेर सोध्यो भने चाहिँ आन्सरमा हामीले वर्क इनर्जी थ्योरम भन्नुपर्छ है फेरि प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी पनि ठिकै छ तर बेस्ट आन्सर भनेको चाहिँ वर्क इनर्जी थ्योरम है 12 को रिजल्टले तपाईहरुको आईओई को एक्जाम इन्ट्रान्स एक्जामलाई के पनि फरक पार्दैन एक महिना ढिलो भए पनि केही हुनेवाला छैन एक्जाम सर्छ भन्ने कुरामा
कन्फ्युज नहुनुस्, जुन डेट छ त्यही डेट भयो हैन। ल आजलाई बाई बाई है त।